केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट कालिम्पोङ अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। आज दिनभरिको समाचारहरू लिएर म उपस्थित भएको छु। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोरामोमो अध्यक्ष मन घिसिङमाथि हमला भएको भन्दै गोरामोमोद्वारा दार्जिलिङ सदर थानामा धरना प्रदर्शनी। युवा प्रवक्ता तरुण राईले दिए सिरुपाते खुकुरी निकाल्ने धम्कीपूर्ण बयान। यता अन्य ठाउँमा सरह कालेबुङमा पनि जेएनएलएफले गरे पोस्टरिङ कार्यक्रम। त्रिपक्षीय वार्ताको निम्ति केन्द्रबाट गोरामोमोलाई ग्रिन सिग्नल आइसकेको लाक्पा शेर्पा अनि मणि कुमार खवासको भनाइ। दार्जिलिङ पहाडमा फेरि आगो नलागोस् भन्ने अमर लामाको बयानमाथि हिल टिएमसीको विरोध। चियाबारी श्रमिकहरूलाई 2020 को बोनस त कता हो कता, यता 2019 को बोनसको 7% रहल रकमको माग गर्दै धरनामा उत्रिए खरसाङ लङभ्यू चियाबारी श्रमिकहरू। अनि खोज मिडियाको प्रस्तुतिमा गोर्खा सिङ्गिङ सेन्सेसन सिजन 1 सुरु भइरहेको चिफ कोअर्डिनेटर ललित बराइलीको जानकारी। गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता तरुण राईले सिरुपाते खुकुरी निकाल्ने धम्कीपूर्ण बयान दिएका छन्। गोरामोमो अध्यक्ष मन घिसिङमाथि हमला भएको आरोप लगाउँदै अहिले घडी गोरामोमोले विभिन्न ठाउँहरूमा विरोध प्रदर्शनी गरिरहेको छ। यही क्रममा आज दार्जिलिङ सदर थाना परिसरमा धरना प्रदर्शनी दिँदै काण्डमा लिप्त आरोपीलाई चाँडै पक्राउ गर्नुपर्ने मागमा पुलिसलाई दोस्रो चोटि उजुरी पत्र बुझाएको छ। जहाँ गोर्खा राष्ट्रिय युवा मोर्चाका दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता तरुण राईले पत्रकारहरूलाई सम्बोधन गर्दै विपक्षी पार्टीको नाम नलिई तारो हानेका छन्। उनले 2007 मा पनि आफूहरूले बाटो छोडिदिएको भन्दै लुकेर वार गर्ने पार्टी समेत बताउँदै यदि 86 को सिरुपाते खुकुरी निकाल्न परे पनि जिएनवाइएफ तयार रहेको धम्कीपूर्ण बयान दिएका छन्। रातको घडीमा आएर मोहन घिसिङ हाम्रो अध्यक्षको घरमा जुन प्रकारले तिमीहरूले एउटा कायरताको परिचय दिएको छौ, तिमीहरूलाई हामी कायरता भन्छौँ, तिमीहरूलाई हामी कायरता भन्छौँ। तिमीहरूको यदि हिम्मत छ भने अगाडि आएर गरेको हुनुपर्छ। हामी जातिको लागि खट्दैछौँ, हामी जाति उन्मुक्ति र हाम्रो माटो सुरक्षाको लागि खट्दैछौँ भने तिमीहरू कन्ट्र्याक्टको निम्ति खट्दैछौ। हामी तिमीहरूलाई च्यालेन्ज गर्छौँ, तिमीहरू आओ, अगाडि आओ। हामीलाई मोहन घिसिङ हाम्रो अध्यक्षले हाम्रो हात बाँधिदिएको छ। हामीलाई हाम्रो पार्टी अध्यक्षले हामीलाई राजनीतिक संस्कार सिकाएको छ। त्यो कारणले हामीले युथ फ्रन्टले हामीले हात बाँधेर बसेका छौँ। तर तिमीहरूले अत्याचार गर्छौ भने तिमीहरूको अत्याचारको जवाब दिन हामी गोर्खा नेसनल युथ फ्रन्ट तयारी छौँ। हामीलाई कमजोर कहिले पनि नसोच्नु। 2007 मा पनि तिमीहरूलाई हामीले बाटो छोडिदिएको थियौँ। आप्पा सुभाष घिसिङले मेरो जाति नाश हुन्छ र षड्यन्त्रमा परेको छ, यिनीहरूलाई बाटो छोडिदिनु भनेर हामीलाई भनेको कारणले हामीले 2007 मा पनि तिमीहरूलाई बाटो छोडिदिएका थियौँ। आज पनि हाम्रो अध्यक्ष मोहन घिसिङले कहिले पनि हामीलाई यस्तो खालको कार्य गर्ने आदेश दिनुहुन्न। त्यही कारणले उहाँले हामी युथ फ्रन्टलाई, जिएनडब्ल्यूलाई, पार्टीलाई राजनीतिक संस्कार सिकाएको कारणले हामीले हात थामेका छौँ। यदि 86 को आन्दोलनको सिरुपाते खुकुरी निकाल्नु परेछ भने पनि जेएनवाइएफ तयारी छौँ। होसियार बस्नु। आज हामी प्रशासनलाई सम्मान गर्छौँ, हामी प्रशासनको कार्यशैलीलाई सम्मान गर्छौँ। हामीले यो केसलाई उहाँको हातमा सुम्पेका छौँ। अन्य ठाउँमा सरह यता कालेबुङमा पनि जिएनएलएफले पोस्टरिङ गर्दै केन्द्रीय कार्यालय अनि मन घिसिङको घर तोडफोडसितै प्राणघातक हमला गरेको भन्दै घोर विरोध जनाएको छ। पोस्टरमा असामाजिक तत्त्वलाई पुलिसले चाँडै पक्राउ गरिनुपर्ने माग गरिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य द्वय लाक्पा शेर्पा अनि मणिकुमार खवासले त्रिपक्षीय वार्ताको निम्ति केन्द्रबाट गोरामोमोलाई ग्रिन सिग्नल आइसकेको छ, त्यही भएर यस्ता कुकाण्डहरू भइरहेको छ जसमा बङ्गाल प्रेरित राजनीति दल उक्त काण्डमा लिप्त हुन सक्ने बयान दिएका छन्।
जिएनएलएफको तर्फबाट हामी घोर भर्सना गर्दै हामी प्रशासनलाई चाँडोभन्दा चाँडो यो असामाजिकको तत्त्व यो बङ्गाल प्रेरित हुनसक्छ कोही राजनीतिक पार्टीबाट यसलाई बङ्गाल प्रेरित भएर यिनीहरू आएर कुछ नराम्रो गर्नु खोजेको त्यसले गर्दाखेरि यस कुतत्त्वहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो। नत्र हामी माथि हाम्रो केन्द्रीय समितिको निर्देशन अनुसार दोस्रो चरणमा हामी नपक्रेको खण्डमा हामी फेरि केही न केही हामीले कदम चाल्नु बाध्य हुनेछौँ। 29 सेप्टेम्बर हो, भोलि अन्तिम दिन हो। सेप्टेम्बरभित्र आएन र पनि एउटा राम्रै मेसेज माथिबाट हामीलाई एउटा आउने हामी एउटा विश्वस्त आश्वस्त छौँ। हामी एउटा धैर्य धारण गरेर बसेका छौँ र यो पार्टी एउटा धैर्य धारण र डिसिप्लिनमा बसेको कारणले आज आएर यो ठाउँसम्म आइपुगेको छ। आज हेर्नुहोस्, यो त्रिपक्षीय वार्ताको निम्ति अरू पार्टीहरूले पनि यसलाई गर्नुपर्छ भन्ने जुन प्रकारले चाप दिँदैछ त्यो ठिकै हो, त्यो एकदमै ठिकै छ। भने अर्को तर्फबाट के हुँदैछ भने यहाँ भङ्गालिँदैछ। हामी केन्द्रपट्टि हामीले माग्नुपर्ने केन्द्र सरकारसँग हो, जति पनि छ केन्द्र सरकारसँग हो, तर यहाँनिर केन्द्र सरकारको अगाडि नमागेर कतै न कतै यो बङ्गाल सरकारको तर्फबाट भाया आउने भएकोले गर्दाखेरि यहाँनिर कतै न कतै फेरि हामी आपस्तमा गोर्खाहरू यहाँनिर भङ्गालिने काम भएकोले गर्दा नि यो ढिलाइ पनि भएको हुनसक्छ। यदि खण्ड विकास अधिकारीले नै पक्षपात गर्छ भने उसको सानो गल्तीले दार्जिलिङ पहाडमा फेरि आगो नलागोस् भन्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाको बयानमाथि हिल टिएमसीले घोर विरोध जनाएको छ। उहाँको विचार जुन प्रकारले खण्ड विकासमाथि खण्डेको छ त्यसमा हामी टिएमसी के भन्न चाहन्छौँ भने चाहिँ सरकार हो, सरकारमा बस्ने पदाधिकारीहरूले सबैको काम गर्नुपर्छ, त्यसमा पार्टी छुट्याएर काम गर्नु हुँदैन। यसलाई हामी पनि रेस्पेक्ट गर्छौँ र त्यही प्रकारले नै काम गरेको हुनुपर्छ। र विगत दिनमा 3.5 वर्ष जसले चलाए जिटिए, त्यसमा हिल टिएमसीले यति साह्रो दुःख पायो। त्यति बेला हामीले कहिले पनि भनेनौँ कि हामीले दुःख पाएको छौँ र हामीलाई के गरिदिनुपर्छ भने हामीले वार माग्ने क्रमहरू जारी गरेनौँ। तर आज सुन्दैछौँ कि अब खण्ड विकासहरूले काम गरेन भने पाहाडमा आगो लाग्छ भन्ने शब्दहरू चाहिँ हामीलाई साह्रो पर्दैन र हामी पचाउनु पनि चाहँदैनौँ। पाहाड बल्ल शान्ति भएको छ र हिल टिएमसी शान्ति चाहन्छ। उहाँले चाहिँ जनतालाई आगो लगाएर चाहिँ उहाँहरू राजनीति गर्नु खोज्दैछ। हामी चाहिँ के छ भने युथको तल टिएमसी हिल टिएमसी तलबाट चाहिँ हामी जनतालाई चाहिँ आगो लगाएर चाहिँ उनीहरू नेता हुनु चाहिँ हामी दिँदैन। हामी चाहिँ पाहाडमा चाहिँ हिल्समा चाहिँ एउटा शान्ति चाहन्छ। हामी शान्ति उहाँले जुन चाहिँ स्टेटमेन्ट दिँदछ, अरे जिटिएको चेयरम्यान भएन अरे, उनीहरूलाई राखेन अरे, आगो लगाउँछु त्यो चाहिँ के गर्नु खोजेको, त्यो चाहिँ हामी दिँदैन। त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ। हामी हिल टिएमसी डिस्ट्रिक्ट युथकोबाट हामी चाहिँ घोर विरोध गर्छौँ। चिया श्रमिकहरूले पाउने 2020 को बोनसको कुरा त कता हो कता, यता खरसाङ लङभ्यू चिया श्रमिकहरू 2019 को बोनसको 7% रहल रकम अनि अन्य हाजिराको माग गर्दै प्रबन्धक कार्यालय अघि धरनामा उत्रेका छन्। चिया श्रमिकहरूले 20% बोनस एकै किस्तीमा पाउनुपर्छ भन्ने माग उठिरहेको समय अर्कोतिर बितेको वर्षको बोनसको 7% रहल रकमको मागमा खरसाङ लङभ्यू चिया श्रमिकहरू प्रबन्धक कार्यालय अघि धरनामा उत्रेका छन्। चिया श्रमिकहरूले यस वर्ष कति प्रतिशत बोनस पाउने हो त्यो अहिलेसम्म टुङ्गो छैन। त्यहीमाथि बितेको वर्ष 2019 को पछिल्लो वर्ष 2020 मा पाउनुपर्ने श्रमिकहरूको रहल 7% बोनसको रकम आजसम्म पाएको छैन। यसका साथै अन्य नदिएका रकमहरूको समय सीमा पूरा भइसक्दासम्म पनि मालिक पक्षबाट ती रकमहरू भुक्तान नगरेको प्रतिवादमा स्थानीय श्रमिकहरू आजदेखि खरसाङको लङभ्यू चिया कमानको प्रबन्धक कार्यालय अघि धरनामा उत्रेका हुन्। यस अवधि श्रमिकहरूले उनीहरूको यस वर्षको बोनस दिनु त होइन, तर गत वर्षकै रहल 7% बोनस समेत आजसम्म नदिएको गुनासो अघि राखेका छन्। आफूहरूलाई दैनिक हाजिरा लगायत अन्य सहुलियतहरू पनि नियमित रूपमा भुक्तान नगरेको बताउँदै जबसम्म आफूहरूको माग पूरा हुँदैन तबसम्म यो धरना प्रदर्शन जारी रहने बताएका छन्। हाम्रो जबसम्म पैसा पाउँदैन तबसम्म हामी यति जारी नै रहन्छौँ। पैसा पाएको छैन। हामीले दसैँ हाम्रो छेउछेउमा आइसकिसक्यो। हाम्रो नानीहरूलाई लुगाफाटा किन्नुपर्छ, के गर्नुपर्छ। हामीलाई 20 को बोनसको त आशै छैन। हामीले 19 को बोनस पनि त्यही पनि हामीलाई दियो भनेदेखि हामी केही गर्नु सक्छौँ भनेर हामीले आशा राखेको थियौँ, तर त्यो पनि नपाउँदाखेरि चाहिँ आज हामीलाई यहाँ बाध्यता परेको यहाँनिर आउनु। के माग छ तपाईँहरूको चाहिँ? हामीले चाहिँ जब अब हामीलाई
है पैसा रुपियाँ चाहिँ हामीलाई मालिकहरूले क्लियर गरिदियोस् तब मात्रै हामी यहाँबाट उठ्छौँ। यता श्रमिकहरूको आन्दोलनलाई सहयोग गर्न तथा उनीहरूलाई बल प्रदान गर्न क्षेत्रका सबै राजनीतिक दलसँग सम्बन्धित श्रमिकहरू मिलेर एउटा एक्सन कमिटी बनाएको कमिटीका सदस्य हमिङ तामाङले बताएका छन्। श्रमिकहरूको सम्पूर्ण स्टाफ सब स्टाफ यहाँनिर सबै खटी खाने पार्टीको प्रतिनिधि युनियन सबै मिलेर जुन एउटा आन्दोलन भएको छ यो सक्सेस हुनुपर्छ र हामी सक्सेस गराएर छाड्नेछौँ। कुन प्रकारले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने एउटा हामी बेलुकी बसेर एउटा सरसल्लाह पनि गर्नेछौँ। 4 बजीसम्म वर्किङ आवर हो बगानको है। 4 बजी भित्रमा कुनै न कुनै एउटा कलकत्ताबाट कम्पनीले कुनै न कुनै एउटा एकदमै पोजिटिभ मेसेज पठाएर हाम्रो श्रमिकहरूको अनुहारमा खुसी ल्याउने छ भनेदेखि त्यो कुरोलाई हामी वेट गर्छौँ र 4 बजी बादमा फेरि हामी एकपल्ट जोइन्ट एक्सन कमिटी बसेर पार्टी प्रतिनिधिहरू बसेर सब स्टाफ च्यालेन्ज सबै बसेर चाहिँ फेरि एउटा सामूहिक निर्णय लिनेछौँ। त्यसपछि बादमा चाहिँ भोलिको कार्यक्रम निश्चित हुनेछ। मालिक पक्षबाट के भन्नु चाहन्छु भने चाहिँ मालिकले खालि टोपी लगाउने काम मात्रै गर्छ, अरू केही पनि काम गर्दैन। बस जनताको हित र हकको लागि कहिले पनि उसले सोच्दैन। यो जनता यहाँको प्रोपर्टीलाई यहाँको ग्रिन लिफलाई उठाएर उसले खालि धन्दा पानीमा मात्रै हाल्नुहुन्छ, अरू केही छैन। यहाँको पाउने फ्रेन्च बेनिफिट भनेको टोटली जिरो छ। यस्तै भइसकेको रहेछ। तपाईँ हाम्रो प्रतिनिधि भाइहरूले भनेको छ अब बाँकीको काम चाहिँ नगरौँ भन्ने यो शब्द राख्नु भएको त गर्छ। जबसम्म पैसा पुरा फुल पेमेन्ट हुँदैन तबसम्म यहाँको जनताको भविष्य अन्धकारमै छ। र जो जति आउँदैछ उनीहरूले पनि पर्याप्त मात्रामा पाएको छैन। ड्युज छ है। हामीले मालिक पक्षलाई हामीले धेरैचोटि उसँग मिटिङ बस्यौँ। हामी तपाईँको एलसीमा डिएलसीमा सिलगढीमा 2 चोटि बस्यौँ र पनि कुनै छलफल भएन त्यहाँबाट। र त्यसले गर्दाखेरि अति भएर र पनि हामी चाहिँ अब त्यो बगानलाई उठाउनु छ बनाउनु छ भन्ने हिसाबले अब लागि परेको छौँ। तर अब यसरी हाम्रो ड्युजहरू क्लियर नगरिदिएको कारणले गर्दाखेरि चाहिँ अब हामी एकदम दुखी छौँ। अब यत्रो जनताले सहयोग गरिरहेको छ र पनि मालिक पक्षबाट एकदमै हामीलाई सहयोग छैन। अर्कोतिर श्रमिकहरूद्वारा गरिएको आन्दोलनको सन्दर्भमा बगानका प्रबन्धक AK चौधरीसँग जान्न चाहँदा उनले ब्याङ्कको केही समस्या भएको कारण श्रमिकहरूको खर्च अनि गत वर्षको रहल बोनस दिन विलम्ब भएको, यद्यपि गत वर्षको बोनस भने आगामी शनिबार भित्रमा दिइने उनले बताए। उनले यस प्रकारको आन्दोलन गर्नु गलत हो भन्दै कुनै पनि समस्याको समाधान टेबलमा बसेर मात्र हुने बताएका छन्। 3 दिन में हो बट शनिवार तक ये 7% कंप्लीट करना है। जैसे हम लोगों ने 7% लास्ट टाइम दिया है 24 तारीख को, उसी तरह से हम कंप्लीट करेगा इसको। अगर नहीं किया तो सर 33 तारीख अगर नहीं किया तो देखिए इसमें नहीं करने का कोई सवाल नहीं उठता है, इसलिए कि जो कंपनी ने जिस विश्वास के साथ मुझे बोला है उसी विश्वास के साथ मैं आपके साथ बात कर रहा हूँ। कंपनी को कोई प्रॉफिलिटी नहीं है लॉन्ग व्यू से, तो इसको ठीक सुचारू रूप में चलाने के लिए बहुत ही ज़्यादा क्राइसिस है हमारे मालिक के पास में। बट इस क्राइसिस से निकलने का जो कोशिश हम लोग कर रहा है वो अचानक नहीं होगा, इसमें टाइम लगेगा। तो जो टाइम लगेगा उसके लिए हमको यूनियन से भी हुआ है सपोर्ट मिला है, वर्कर से भी सपोर्ट मिला है, सही बात है। बट आज का ये घेराव नहीं होना चाहिए था। जबकि हमारा लास्ट ईयर गार्डन का 1,25,000 खाली क्रॉप बना है पूरे साल में जी। यहाँ पर पहले 7 लाख बनता था जी। तो 1,26,000 बना और गार्डन डिस्टर्ब हुआ लास्ट ईयर काफी। उसके बाद भी हम लोगों ने 2020 में मिलने का बोनस हम लोग दे रहा है। लॉस मेकिंग होने के बाद भी हम लोग सारा पैसा दे रहा है यहाँ पर। तो अगर 2-3 दिन का अगर कोई लेट हो रहा है तो इनको थोड़ा समझना पड़ेगा ना। खोज मिडियाको प्रस्तुतिमा गोर्खा सिङ्गिङ सेन्सेसन सिजन 1 सुरु भइरहेको चिफ कोअर्डिनेटर ललित बराइलीले आज कालेबुङमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा कोअर्डिनेटर करण दोतराज अनि हेड मेम्बर रमेश गुरुङ पनि उपस्थित थिए। 15 वर्षदेखि माथि उमेरका अनि सबै क्षेत्रका इच्छुक मानिसहरूले यसमा सहभागी जनाउन सक्ने, जसको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने बराइलीले बताएका छन्। र यसमा रुचि राख्नेहरू जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई रेजिस्ट्रेट गरेर आफ्नो गायन प्रस्तुति दिन सक्नुहुनेछ। र यसको रेजिस्ट्रेसन चाहिँ हामीले 1 तारिकदेखि अक्टोबर 1 तारिकदेखिको सुरु गरिनेछौँ र यसमा 1 महिनासम्म रेजिस्टर ओपन हुन्छ र प्रत्येक क्षेत्र भन्नुको प्रत्येक हाम्रो सिटी क्षेत्रहरू दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, डुवर्समा 2 जग्गा, इभन सिक्किममा 2 जग्गा मात्रै नभएर
हामीले यसलाई नर्थ इस्ट साइडमा आसाम, शिलङ, गुवाहाटीमा, इभन क्यालकाटा र नर्थ इस्ट बाहेक हाम्रो दिल्ली एनसिआरमा पनि अफलाइन अडिसन राख्ने जमर्को बसेको छौँ। यसमा विजेताहरूलाई हामीले 2-2.5 लाख रुपियाँको एउटा नगद पुरस्कार र साथै 1 वर्षसम्म खोज मिडियासँगै उहाँहरूले कन्ट्र्याक्ट हुन्छ र तुलसी सर र रञ्जित गजमेरज्यूको तर्फबाट एउटा भिडियो एल्बम गरेर हामीले उहाँहरूलाई दिनेछौँ। खालि विनर बनाएर छोडेर चाहिँ जाने गर्ने छैनौँ। यसलाई चाहिँ हामीले रिपिटेड एउटा नेसनल इन्टरनेसनल लेभलमा लिएर चाहिँ र यहीँबाट नै एउटा राम्रो मिडिया हाउस, एउटा खोजको हाउस चाहिँ रेडी गर्ने तयार गर्दैछौँ। विदेशमा बसेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूले पनि पठाउन सक्नुहुन्छ, तर अनलाइन उहाँहरूले भिडियो रेकर्ड गरेर पठाउनुहुन्छ र हाम्रो जति पनि जुरीहरू हुनुहुन्छ उहाँहरूले जज गरेर हामीलाई यसको छलफल बताइदिनुहुन्छ। यसमा 1 तारिक रेजिस्ट्रेसन हुन्छ, निःशुल्क नभएर चाहिँ यसलाई 300 रुपियाँ चाहिँ यसको रेजिस्ट्रेसन फिस बुझाउनुपर्छ। 300 रुपियाँ तिर्नुको चाहिँ रिजन चाहिँ के हुन्छ भन्दाखेरि आजको दिनमा यदि हामीले निःशुल्क राख्यौँ भने सायद भोलिको दिनमा भिड मात्रै जमाएको होला र त्यसमा केही आफ्नो सङ्गीत क्षेत्रमा नभएर अरू चिजमा पनि भिड मात्रै भएर धेरै कुराहरूमा असुविधा हुनसक्छ। र गायन क्षेत्रमा रुचि राख्ने मान्छेहरूलाई 300 रुपियाँ भन्दा चाहिँ बेसी चाहिँ हामीले चाहिँ उहाँहरूको जुन एउटा फ्युचर क्रिएट गर्नेछौँ, जुन एउटा भविष्य सोचेको छौँ एउटा साङ्गीतिक क्षेत्रमा, यो चिजलाई चाहिँ ध्यानमा राखेको छौँ हामीले। कतिकालीन महागुरु जुरीहरू हुनुहुन्छ, उहाँहरूको लागि अब उहाँहरूलाई पनि कन्ट्याक्ट गर्नु मिल्छ। तपाईँहरूलाई वेबसाइट पनि छँदैछ, हाम्रो वेबसाइटमा गएर तपाईँहरूले आफ्नो रेजिस्ट्रेसन चाहिँ सुरु गर्न सक्नुहुन्छ। 1 तारिकदेखि वेबसाइटको नाम भनिदिनुहोस् न। वेबसाइटको www.khoj.net.in www.khoj.net.in मा गएर तपाईँहरूले आफ्नो रेजिस्ट्रेसन सुरु गर्न सक्नुहुन्छ। अडिसन फर्स्टमा चाहिँ अफलाइन हुन्छ सबैजना, जति विभिन्न ठाउँमा जहाँ जति पनि अडिसन हुन्छ, जस्तै कालिम्पोङ, दार्जिलिङदेखि सबै जति विभिन्न ठाउँमा फर्स्टमा अडिसन चाहिँ अफलाइन हुन्छ। तर अफलाइन अडिसन आउनुभन्दा अगाडि चाहिँ उनीहरूले पहिला रेजिस्ट्रेसन गरेको हुनुपर्छ। रेजिस्ट्रेसन गरेर हामीले एउटा कम्प्युटर जेनेरेट गरेको एउटा नम्बर उहाँहरूले पाउनुहुन्छ, त्यो नम्बर लिएर चाहिँ उहाँहरू अडिसन दिनु आउनु सक्नुहुन्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोरामुमो अध्यक्ष मन घिसिङमाथि हमला भएको भन्दै गोरामुमोद्वारा दार्जिलिङ सदर थानामा धरना प्रदर्शनी। युवा प्रवक्ता तरुण राईले दिए सिरुपाते खुकुरी निकाल्ने धम्कीपूर्ण बयान। यता अन्य ठाउँमा सरह कालेबुङमा पनि जेएनएलएफले गरे पोस्टरिङ कार्यक्रम। त्रिपक्षीय वार्ताको निम्ति केन्द्रबाट गोरामुमोलाई ग्रिन सिग्नल आइसकेको लाक्पा शेर्पा अनि मणि कुमार खवासको भनाइ। दार्जिलिङ पहाडमा फेरि आगो नलागोस् भन्ने अमर लामाको बयानमाथि हिल टिएमसीको विरोध। चियाबारी श्रमिकहरूलाई 2020 को बोनस त कता हो कता, यता 2019 को बोनसको 7% रहल रकमको माग गर्दै धरनामा उत्रिए खरसाङ लङभ्यू चियाबारी श्रमिकहरू। अनि खोज मिडियाको प्रस्तुतिमा गोर्खा सिङ्गिङ सेन्सेसन सिजन 1 सुरु भइरहेको चिफ कोअर्डिनेटर ललित बराइलीको जानकारी। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कालिम्पोङ आयुर्वेदा सेन्टरको उद्घाटनमा आउनुहोस् अनि निःशुल्क उपचारको लाभ उठाउनुहोस्। आगामी 1 अक्टोबर 2021 समय 1 बजे दिउँसोदेखि उसो। कालिम्पोङ आयुर्वेदा सेन्टर, आरसी मिन्त्री रोड, अपोजिट जिन्दल हार्डवेयर, Kalimpong. 5th JIS Kalibung Open Badminton Tournament 2021, organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189 43740, 98317 79600 and
94761 66046। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय रामदेवीको गत 13 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 30 सितम्बर 2021 बिहिबारको दिन स्थानीय ठाकुरबाडी मन्दिर सभागृहमा सम्पन्न हुने भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, गाउँ समाजका शुभचिन्तकहरू साथै शवयात्रामा सहभागी हुनुहुने सम्पूर्ण महानुभावलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। समय बेलुकी 3 बजेदेखि। विनीत जनार्दन प्रसाद अनि सम्पूर्ण शोकाकुल परिवार। राजनैतिक बहसको कार्यक्रममा सहभागिता जनाउन हार्दिक निमन्त्रणा। कालेबुङका पत्रकारहरूको सङ्गठन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले आगामी 3 अक्टोबर 2021 आइतबारका दिन कालेबुङको रामकृष्ण रङ्गमञ्च अर्थात् टाउन हलमा ठिक दिउँसो 1:30 बजेदेखि एक राजनैतिक बहस कार्यक्रम आयोजना गर्ने तय गरेको छ। दार्जिलिङ पहाडका विभिन्न राजनैतिक दलका नेतृत्वहरूलाई लिएर पहाडको हुद्दा र गोर्खाको मुद्दा अब कतातिर भन्ने विषयमा उक्त दिन राजनैतिक बहस गरिनेछ। उक्त बहस कार्यक्रम विभिन्न इलेक्ट्रोनिक मिडिया साथै सामाजिक सञ्जालहरू मार्फत सोझो प्रसारण पनि गरिनेछ। तसर्थ उक्त कार्यक्रममा इच्छुक महानुभावलाई उपस्थित भई बहसमा सहभागिता जनाइदिने जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हार्दिक निमन्त्रणा गर्दछौँ। विनीत सभापति, सचिव अनि सम्पूर्ण सदस्यगण, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ। के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिसियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल सप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 0355 291127 अनि 6296639348। माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदासजी महाराज महाराष्ट्रबाट तपाईँको सहर कालेबुङमा आइपुगेका छन्। कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवा अवस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईँको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7, नियर डम्बर चौक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ,
स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म,
गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आर.ओ. कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर S. सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ।
साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, सेन्ट डिभिगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज,
फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।